स्वागत छ आजको सन्दर्भमा। साथमा छु रमेश वाग्ले, अनि हामी कुरा गरिरहेका छौँ नेपाली नाटक क्षेत्रको इतिहास र वर्तमानका सन्दर्भमा। नेपालमा लामो समयदेखि, लिच्छवी कालदेखि नै नाटकको एउटा इतिहास जोडिएर आउँछ, अनि आधुनिक नाटक चाहिँ 1995 पछि मात्रै सुरुवात हुन्छ। नाटकका धेरै प्रकार छन्। थिएटरमा गरिने नाटक बाहेक पनि कचहरी सडक नाटकदेखि डबलीदेखि धेरै प्रकारका नाटकहरू छन्। ती नाटकहरूले आम मानिसलाई जोडिरहेका छन्। त्यसले मनोरञ्जन दिने एउटा पाठ त छँदैछ, सँगसँगै समाजलाई कतातिर डोर्याउने भनेर पनि नेतृत्व गरिरहेका छन्। त्यस्तो नेतृत्वदायी नाटकबाट आजसम्मको यो नाटकको इतिहास र वर्तमानलाई केलाउनु पर्यो भनेदेखि चाहिँ लामो समय नाटकमा, नाटक क्षेत्रमा बिताएका कलाकारहरूले कसरी बुझिराखेका हुन्छन् त। आज हामी यो विषयमा कुराकानी गर्ने प्रयास गर्दैछौँ। कुराकानीका लागि वरिष्ठ कलाकार, नेपाल सङ्गीत नाट्य एकाडेमीका उपकुलपति हरिहर शर्मा यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ। धन्यवाद। स्वास्थ्य ठिक छ? ठिक छु। अनि पछिल्लो समयको यो जिम्मेवारी छ नि सङ्गीत नाट्य एकाडेमीको, यसका लागि सबैभन्दा पहिला चाहिँ बधाई छ। धन्यवाद। कला क्षेत्रमा लागेर अनि त्यो कला क्षेत्रको व्यवस्थापन, त्यसको प्रवर्धनका लागि पाउने यो एउटा जिम्मेवारी मात्रै नभएर सम्मान पनि हो। त्यो सम्मान प्राप्त गर्नुभएको छ यस कारणले पनि। अब चाहिँ हामी यो रङ्गमञ्चतिर प्रवेश गरियो भनेदेखि हजुरको 28-29 सालदेखि नेपाली नाट्य क्षेत्रमा गरेको प्रवेश, त्योभन्दा अगाडि आसाममा पढ्दा पढ्दै विद्यालय क्षेत्रमै गरिएका तपाईँका नाटकहरू, अनि यो नाटकतिर आकर्षण चाहिँ केले जगायो, त्यहाँबाट सुरुवात गरौँ। यो केले आकर्षण गरायो भन्दा पनि हरेक मान्छेको मनभित्र एक किसिमको एउटा केमिकल हुन्छ, तत्त्व हुन्छ जस्तो लाग्यो क्या, जो एउटा चाहना भन्ने हुन्छ त्योसँग मिसिएर मान्छेलाई घचघच्याउँदो रहेछ। त्यो केमिकल लोचा भन्ने कुन सिनेमामा प्रयोग गरे जस्तै त्यसले घचघच्याएको हो कि जस्तो लाग्यो क्या मलाई। त्यो आफ्नो भित्र भएको कुनै केमिकल थियो, त्यसले कता ढल्किने भनेर त्यतातिर त्यो होला। त्यो त्यसले गर्दाखेरि नै मलाई त्यो यसतर्फ आउनको लागि घचघच्याएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। नत्र भनेदेखि त न मेरो परिवारको कुनै सदस्यहरू यसतर्फ हुनुहुन्थ्यो मभन्दा अगाडि, न कोही छर छिमेकका कोही हुनुहुन्थ्यो, कोही पनि हुनुहुन्थेन। नितान्त रूपमा चाहिँ नि म भित्र स्वयं त्यो उत्पन्न भएको चाहना म आफैमा चाहिँ नि सृजना भएको त्यो एउटा अभिलाषा र मेरो त्यो उत्कट अभिलाषाले गर्दाखेरि मलाई यसतर्फ आउनको लागि सायद ब्रेनभित्र, मन मस्तिष्कभित्र केही केमिकल थियो होला, त्यो रसायन थियो होला, त्योसँग मिसिएपछि त्यो चाहिँ त्यसले एउटा मजबुत एउटा त्यसले आकार लिएर सायद मलाई यसतर्फ आउनको लागि आकर्षित गर्यो कि भन्ने प्रेरणा चाहिँ भित्रैबाट आयो। यो मेरो विश्लेषण। अब यो मानिसभित्र भएका ती केमिकलहरूसँग ठ्याक्क मिल्ने चिजको भेट्नका लागि पनि वातावरण चाहिने रहेछ नि, होइन? हजुर। वातावरण भएन भने चाहिँ मानिस चाहिँ एउटा पेसामा एउटा क्षेत्रमा गएर लागिरहन्छ, तर उसको हुटुटीले अर्कैतिर बटारिरह हुन्छ, होइन? त्यसो चाहिँ भएन नाटक क्षेत्रमा लागि? होइन, मलाई भएन। म नितान्त रूपले, किनभने यो मैले रोजेको, मैले खोजेको, मैले चाहेको हो, एउटा मेरो के अरे एउटा गन्तव्य हो। त्यसैले म आफ्नो गन्तव्यतिर बडो सन्तोषप्रद रूपमा चाहिँ अगाडि बढेको छु, कतैतिर आकर्षित भएको चाहिँ छैन। तपाईँको लागि भारतको आसामको अध्ययन, बुवाको जागिर, अध्ययन चाहिँ एउटा यो क्षेत्रमा प्रवेश गराउने पहिलो खुड्किलो भन्यो, है? एक्ज्याक्टली, त्यो पनि हुनसक्छ, किनभनेदेखि मेरो बुवा त्यहाँ काम गर्नुहुन्थ्यो, पढाउने सुविधा थियो, हामी बच्चामा त्यहाँ गयौँ, स्कुल पढ्यौँ, कलेज पढ्यौँ, अनि पढ्दा पढ्दै त्यही स्कुलमा नाटकहरू, वर्षेनी नाटकहरू गरिए। पहिलो नाटक चाहिँ नेपाली भाषाकै थियो, होइन? नेपाली भाषामै गरिएको स्कुलमा। त्यो सानो उमेरमै खेल्नु भएको थियो? खेलियो। त्यही त म भन्दैछु त, म भित्र त्यो कहाँबाट त्यस्तो चाहना आयो, कहाँबाट त्यो रुचि जाग्यो, होइन? मैले कतै हेर्न पाएको पनि होइन, केही पनि होइन, तर त्यो स्वतस्फूर्त रूपमा चाहिँ नि मलाई त्यसतर्फ आकर्षित गरायो। यो नेपाली भाषाको आमाको पुकार पछि, त्यसको 2 वर्षपछि होला सायद, यो सम्राट चन्द्रगुप्त मौर्य, यस, अरे तपाईँ त सबै मेरो, त्यसमा चाहिँ तपाईँ एउटा सम्राटको भूमिकामा हुनुहुन्छ। हो, चन्द्रगुप्त मौर्यको भूमिकामा थिए। भूमिका हो,
हो एकजना साउथ इन्डियन केटी हुनुहुन्थ्यो, उहाँ चाहिँ नि महारानीको भूमिकामा। अर्को एकजना नेपाली साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ के अरे एउटा सेनापतिको भूमिकामा हुनुहुन्थ्यो, गरे हो। त्यसपछि नेपाल आउनुभयो हो म्याट्रिक पास गरेर। नेपाल आइसकेपछि त तपाईँले फेरि अर्कै स्वरूपमा परिचय दिइहाल्नुभयो नि। म त त्यो अब म नाटक नाटक गर्दिनँ, पढ्छु खुरु खुरु पढ्छु मात्रै भन्ने सोच थियो। तर म पढेको कलेजमा गर्नुपर्ने स्थिति आयो, सबैको माया स्नेह। अब त्यतिखेरको प्रिन्सिपल सरले पनि गर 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 आफ्नो कलेजको नाउँको लागि गर्नुपर्छ, इज्जतको लागि भन्नुभयो, प्रेरणा दिनुभयो। हुन्छ भने गरेँ, नेपाल आएर गरेँ, जीवन बिमा होइन, जीवन बिमा अनि गरियो। जीवन बिमामा चाहिँ कस्तो भूमिका थियो तपाईँ? एउटा जीवन बिमा गर्न आउने एजेन्टलाई चाहिँ नि बिमा गरेर के अरे तिमी बिमा नै गर्छौ भनेदेखि यो बिमा किन, विश्वको बिमा गर। एटम बम पड्केका छन्, हाइड्रोजन बम पड्केका छन्, सारा विश्व नै यति उथल पुथल भएको छ, यति यति के अरे असुरक्षित छ। नागासाकीमा बम पड्के, हिरोसिमामा बम पड्के, होइन के भयो, कसले गरी यो हो? तिमी बिमा जीवन बिमा गर्छौ भने तिनीहरूको पनि बिमा गर, तिमी यो होल विश्वको बिमा गर, ब्रह्माण्डको बिमा गर, पृथ्वीमा बस्ने सम्पूर्ण पृथ्वीवासीको बिमा गर, तिमी एउटा कम्पनीको बिमाको कुरा लिएर र यहाँ आउँछौ भन्ने किसिमको ऊ चाहिँ थियो। अलिक त्यही भूमिकाले उत्कृष्ट अभिनेता अलिकति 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 विश्व परिप्रेक्ष्यमा गएर बिमालाई, जीवन बिमालाई हेरिएको सन्दर्भ चाहिँ म त्यस किसिमको भूमिकामा खेलेको थिएँ। त्यो सम्राट मौर्य अनि बिमकलाई सम्झाउने अर्को कलाकारिता होइन, कलाकारमा जीवनमा कतिवटा भूमिकामा आइसक्नुभयो होइन, विभिन्न किसिमको भूमिका, त्यति फरक खालका भूमिकाहरू निर्वाह गर्दै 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 जाँदाखेरि आफ्नो यो रियल लाइफमा चाहिँ कतिको प्रभावित पार्दो रहेछन् तिनीहरूले? कतिले पार्छन्, कतिले पार्दैनन्, यो चाहिँ ध्रुव सत्य हो। कतिले पार्छन्, कतिलाई मन मस्तिष्क दुवै लगाएर मेहनत गरेर काम गरिन्छ, कतिमा चाहिँ नि मस्तिष्कको जोड घटाउबाट यति गर यसरी गरिन्छ भन्ने चाहिँ हुन्छ। त्यो त तिनीहरूले मनलाई चाहिँ छोएका हुँदैनन्, तर मस्तिष्कले चाहिँ नि काम गरिन्छ। तर अधिकांश भूमिकाहरूले चाहिँ नि मन मस्तिष्क दुवैलाई प्रभावित पारेका हुन्छन्। र हामी अहिले प्रश्न गर्नुभयो, दुवै हाम्रो हुन्छ कस्तो हुन्छ भने रियल लाइफ एउटा र रियल लाइफ अर्को भन्छौँ, स्टेज लाइफ अर्को, हाम्रो वास्तविक जीवन अर्को। हामी जसरी स्विच अन र स्विच अफ, स्विच अफ हुन्छौँ हाम्रो जीवनमा आउँछौँ, स्विच अन हुन्छ हामी अभिनयको जीवनमा आउँछौँ अथवा काल्पनिक जीवनमा। दुवैतिर स्विच अन त गर्नुपर्छ फर्किसकेपछि होइन, जब नाटकको स्टेजमा यतातिर गऱ्यो त्यसपछि त्यहाँ स्विच अन गर्नु पर्यो, त्यहाँको स्विच अफ गरेर बाहिर आएपछि फेरि आफूलाई आफ्नो अटोमेटिकली यतातिर आइन्छ। कहिले काहीँ त्यस्तो परिस्थिति निर्माण हुँदैन जहिले थिएटरबाट निस्किसकेपछि पनि आफू चाहिँ आफू भइसक्नलाई एकदम गाह्रो हुने परिस्थिति निर्माण हुँदैन? हुन्छ हुन्छ, समय लाग्छ, अलिकति समय लाग्छ। जस्तै अफ स्टेजमा आएपछि केही समयसम्म आफूलाई त्यही भूमिकाले नै आक्रान्त बनाइरहेको हुन्छ, त्यही भूमिकाले नै आफूलाई उद्वेलित बनाइरहेको हुन्छ, त्यही भूमिकाले नै आफूलाई स्पन्दित गरिरहेको हुन्छ, त्यही भूमिकामा नै आफू अल्मलिरहेको रुमल्लिरहेको चाहिँ हुन्छ। त्यसबाट बाहिर निस्कनुको लागि अलिकति समय लाग्छ, पक्कै हो। त्यसरी सम्हालिनुको लागि अप्ठ्यारा भएका त्यस्ता स्मरणहरू छन्? प्रायः जसो भूमिकामा त्यस्तै भइरहेको हुन्छ, त्यसैले एउटा दुईवटा भन्ने कुरै छैन, प्रायः त्यस्तै नै भइरहेको। फेरि हरिहर शर्मा भनेर देख्ने व्यक्तिहरूले चिन्ने कुरा पनि, त्यो पात्र हरिहर शर्मा भन्ने चिज चाहिँ बिर्सिन्छ, कुन चाहिँ पात्र बनेको थियो त्यही पात्र चाहिँ बढी मान्छेको मन मस्तिष्कमा घुसिराखेको हुन्छ नि, तपाईँ आफू पनि त्यसै गरी डुबिराख्नु भएको हुन्छ। अब पात्रभित्र छिर्ने, म पात्रभित्र छिर्छु, पात्रभित्र नछिरिकन त के अरे सार्थक अभिनय हुनै सक्दैन, मनछुने अभिनय हुनै सक्दैन। तपाईँ त्यो हुनु पर्यो नि त, तपाईँ त्यो हुनु पर्यो जुन कल्पना गरिएको हो, जो खाना नपुग्ने गरिब होस् त्यसको तपाईँ त्यो हुनु पर्यो, त्यो भोकले कसरी छटपटाउँछ
एक्ज्याक्टली लगाएको पेट लिएर गएर भए पनि त्यतिकै छटपटाउन सक्नु त्यो हुनु पर्यो तपाईँ, त्यो हुनु पर्यो जुन तपाईँ खेल्दै हुनुहुन्छ, जुन तपाईँ होइन, जुन तपाईँ वास्तवमा होइन तर तपाईँ त्यहाँ त्यो हुनु पर्यो, जुन जुन तपाईँ होइन तर त्यहाँ तपाईँ हो, ए हो र होइनको बिचमा अडिया कुराहरू चल्छ कि. त्यसैले यो एक किसिमको इल्युजन हो यो, होइन हामी जुन हामी होइनौँ वास्तवमा, हामी अत्यन्त सरल मान्छे छौँ, अत्यन्त सरल सिम्पल मान्छे छौँ, तर त्यहाँ गएर चाहिँ एकदम एरिस्टोक्रेट बडो धनाढ्य एकदमसँग कत्रो भयङ्कर किसिमको महलमा बसेको गोल्डन स्पुन लेखाने त्यस्तो किसिमको भूमिका गर्नुपर्ने हुन्छ. अब त्यो गरुन्जेलसम्म त्यही हो फेरि, त्यो गरुन्जेलसम्म म त्यही नै हुँ, त्यो गरेर सिद्धिएपछि फेरि म त्यही नै हो, जो गुन्द्रीमा बसेर या पिर्कामा बसेर जे घरमा ढेडो सेडो पात सात यताउता पाक्या हुन्छ त्यही खाएर जीवन बिताउने, अथवा मेरो गच्छले भ्याएसम्मका. अनि एउटा समस्या हुन्छ नि मान्छेलाई, कहिले सम्राट बन्नुपर्ने हुन्छ तर सम्राटसँग उसको कहिल्यै देखभेट भएको हुँदैन. कहिले एउटा मध्यमवर्गीय वा धनाढ्य परिवारकै पात्र हुन्छ तर उसले चाहिँ साह्रै गरिबीको पीडा अभिव्यक्त गर्नुपर्ने हुन्छ, अभिव्यक्त मात्रै होइन पात्र नै बनेर देखिनुपर्ने हुन्छ. त्यस्तो बेला चाहिँ कस्तो खालका जटिलता आउँछ? होइन जटिलता त्यहाँ आउँछ, यदि तपाईँले आत्मसात गर्न सक्नु भएन भने जटिलता आउँछ, त्यो किनभने त्यसमा स्वाभाविकपन दिन सक्नुहुन्न, जटिलता हुन्छ नि. तपाईँले अब स्वाभाविकपन त्यो स्वाभाविकताको नजदिक गएर आफूलाई त्यसमा चित्रण गरेर आफूलाई त्यसमा प्रवेश गराएर जुन गरिन्छ त्यसमा अलिकति सहायक तत्त्वहरू अथवा सहायक कुराहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ. जस्तै हामी अब्जर्भेसन गर्छौँ, हेर्छौँ ती धनाढ्यहरूका, ती अत्यन्त चाहिँ कुलीन व्यक्तित्वहरूका हावभावहरू कस्ता हुँदो रहेछन्, चालचलनहरू कस्ता हुँदो रहेछन्, जेस्चर्सहरू कस्ता हुँदो रहेछन्, बोलीचाली बोल्ने स्टाइलहरू कस्ता हुँदो रहेछन्, चाहिँ के अरे उनीहरूको गेटअपहरू कस्तो हुँदो रहेछ, बडी ल्याङ्ग्वेजहरू कस्तो हुँदो रहेछ, खानपानका तौर तरिकाहरू कस्ता हुँदो रहेछन्, ती सबै कुराहरू हामीले अब्जर्भ चाहिँ गरेका हुन्छौँ. हेर्नुहोस् रङको पनि त्यही हो, एउटा भिखारीको पनि हामी गर्दैछौँ भनेदेखि हामी उसका हरेक कुराहरूलाई असाध्यै सूक्ष्म ढङ्गले जाने अध्ययन गर्छौँ र गर्नु पनि पर्छ. भनेको एउटा कलाकार कलाकारिता सिकेर स्टेजमा जाने बित्तिकै कलाकार हुँदैन, पात्रसँग भेट्न उसले पात्र अध्ययन पनि गर्नु पर्छ. पर्छ, त्यो पढाइको सन्दर्भमा पनि आउँछ, तर पढाइको सन्दर्भमा आएर मात्रै हुँदैन, त्यसलाई बुझेर अब्जर्भ गर्न पनि जान्नु पर्यो, आर्ट अफ अब्जर्भेसन पनि जान्नु पर्यो. अहिले त पढाइ कस्तो छ भने केराको पात हरियो हुन्छ भनेर पढेर चाहिँ जान्ने ठुलो समूह भयो, त हरियो भनेको कस्तो भनेर पनि चिनाउनु पर्ने परिस्थिति छ नि. त्यो हरियो भनेको कस्तो भन्ने कुरा कलाकारले राम्रोसँग बुझेर अनुभूत पनि गरेको हुनु पर्यो. एक्ज्याक्ट, मैले खालि सामान्य उदाहरण होइन, हो अनुभूत गर्न सक्नुपर्छ. तपाईँले अब्जर्भ गर्नुभयो, अब्जर्भ गरेपछि अनुभूत गर्नुहोस्, त्यसलाई आफूमा उतार्नुहोस्, अनि त्यसपछि मात्रै यु गो अन द स्टेज. तपाईँ यहाँ कतिपय चाहिँ व्यक्तिको व्यक्तित्वमा पनि भर पर्ने रहेछ, अध्ययन गरेको छ, बुझेको छ, अनुभूत गरेको छ, तर अभिव्यक्त गर्न सक्दैन, अभिव्यक्तिको प्रभावकारिता पनि चाहियो नि होइन. अब त्यही हो प्रतिभा भनेको, त्यसैलाई भन्छ ट्यालेन्ट. यदि तपाईँभित्र त्यो प्रतिभा छ भनेदेखि त्यसैले त तपाईँ विशेष हुनुहुन्छ नि, सामान्यभन्दा विशेष हुनुहुन्छ. त्यो प्रतिभा तपाईँसँग छ, त्यसैले तपाईँलाई यसतर्फ आकर्षित गरेको छ. मैले अघि भने नि केमिकल लोचा भनेर, त्यो प्रतिभा भन्ने एउटा जुन अनसिन एउटा तत्त्व छ, त्योसँग चाहिँ नि एउटा चाहना भन्ने एउटा जुन ऊ जोडिन्छ, केमिकल जोडिन्छ, त्यसले तपाईँलाई यतातिर आउनको लागि आकर्षित गर्छ. मैले त्यसैले भनेको केमिकल त्यस कारण चाहिँ नि त्यो प्रतिभा नभइकन त सबै चिज जान्दा जान्दै पनि इफ यु डोन्ट ह्याभ ट्यालेन्ट यु विल नेभर बी सक्सेस. तर मान्छेहरू यो जीवनमा एउटा सफल व्यक्ति पनि जीवनमा धेरै ठाउँमा भौँतारिएर अनि मेरो ठाउँ यो होइन रहेछ भनेर छोड्दै अर्को ठाउँ खोज्दै अनि त्यहाँसम्म सम्बन्धित ठाउँमा पुगेपछि बल्ल आत्मसन्तोष प्राप्त हुन्छ अनि मान्छे बल्ल म ठिक ठाउँमा आएँ भन्छ नि, त्यस्तो परिस्थिति तपाईँको जीवनमा आयो छैन? आउन पाएन,
पटक्कै पाएन किनभने हुन्छ नि प्रायः जसो रोलिङ स्टोन ग्यादर्स नो मस भन्छ नि धेरैतिर जाँदै जाँदा जाँदै जाँदा गर्दाखेरि कतैतिर पनि स्थायित्व हुन सक्दैन त्यो एउटा भ्रम हो मेरो विचारमा त्यो एउटा भ्रम हो ऊ जहाँ म अब चाहिँ स्थापित भएँ भन्छ नि हेरिराख्नुहोस् केही समयपछि फेरि अगेन उसले चाहिँ नि आफूलाई रोल गराउन थाल्छ एक ठाउँबाट फेरि अर्को ठाउँतिर चाहिँ नि आकर्षित हुन थाल्छ त्यहाँ जान थाल्छ त्यस कारण चाहिँ नि स्थायित्व चाहिँ नि हुन सक्दैन जबसम्म तपाईँ त्यही कमिटमेन्ट भनेको हाम्रो भाषामा हाम्रो लाइनमा कमिटमेन्ट प्रतिबद्धता यसमा सुख छैन दुःखै दुःख छन् अभावै अभाव छन् तर ती सबै कुरा स्वीकार्य तर ती सबै कुरा स्वीकार्नुपर्छ युआर ड्रिभन बाई योर नियति युआर ड्रिभन बाई योर डेस्टिनी तपाईँलाई तपाईँको डेस्टिनीले ड्राइभ गरेको छ त्यसतर्फ जान कसैले खचेडेको छैन त्यहाँ जा भनेर जब तपाईँले यु हेभ सेलेक्टेड द्याट लाइन यु हेभ चोजन द्याट लाइन त तपाईँ त्यसप्रति त कन्फिडेन्ट हुनु पऱ्यो त्यसप्रति त कमिटेड हुनु पऱ्यो त्यो कमिटमेन्ट तपाईँसँग छ भनेदेखि कुनै पनि अरू चिजले चाहिँ तपाईँलाई केही पनि प्रभाव पार्न सक्दैनन् यु गो अन वर्किङ अन द्याट वर्किङ अन द्याट एन्ड वर्किङ अन द्याट अन्टिल यु गेट सक्सेस यो फेरि मान्छेको यो के अरे हुटहुटी भन्ने चिज रहेछ नि कुनै क्षेत्रमा लागिसकेपछि त्यो प्राप्त गर्ने त्यो चिज नै रहेछ मान्छेलाई यो दुनियाँका दुखी पेसाहरू बचाइदिने दुनियाँलाई मनोरञ्जन दिने होइन त्यो मान्छेभित्र त्यो चिज आफै आउँदो रहेछ जसले चाहिँ समाजलाई त्यो क्षेत्रमा अभाव चाहिँ सिर्जना गर्दो रहेछ एक्ज्याक्टली अति आवश्यक तत्त्व इन्टरटेनमेन्ट त्यो 2030 सालतिर अलिकति फर्केर हेऱ्यो भनेदेखि श्री पाँच पृथ्वीनारायण शाह नाटक होइन हजुरले गर्नुभएको कालुपाँडेको त्यसमा कालुपाँडेको भूमिका थियो तपाईँको हो कालुपाँडे किर्तिपुर गएपछि सकिए होइन त्यो अनुभूति चाहिँ कस्तो हुँदो रहेछ नाटकभित्रको अनुभूति त्यो कालुपाँडेको भूमिका खेल्दाखेरि मलाई बडो एउटा म असाध्यै क्युरियोसिटी थियो मेरो मनमा किन भन्नुहुन्छ भनेदेखि त्यो पृथ्वीनारायण शाहको सेनापति अब कसैले देखेका छैनन् मैले त देखेका थिइनँ नि सशरीर मैले त देखेका थिइनँ फोटो पनि देखेका थिइनँ एउटा काल्पनिक फोटोहरू देखिन्थ्यो पृथ्वीनारायण शाह भनेको बहादुर मान्छे वरिष्ठ मान्छे बलवान मान्छे सेनापति मान्छे लडाकु मान्छे लडाइँ युद्ध जित्ने मान्छे भनेपछि पक्कै पनि बलिष्ठ होला छाती चौडा होला नहुनु पनि सक्छ तर हाम्रो कल्पना छाती चौडा होला बाहु भुजाहरू अलिकति बलवान होलान् समग्रमा हट्टाकट्टा हृष्टपुष्ट देखेला जुङ्गाहरू चाहिँ नि त्यतिखेरको अलि लामा लामा ठुल्ठुला जुङ्गाहरू होलान् भन्ने एउटा कल्पना जब एउटा इमेज त्यो व्यक्तिको एउटा इमेज मनभित्र लिएर आफूलाई त्यहाँ मैले रूपान्तरण गर्न खोजेँ त्यसपछिबाट मलाई खेल्नको लागि सजिलो भयो र मलाई संवादहरू र मेरा बडी ल्याङ्ग्वेजहरूलाई म प्रपर्टीसँग चाहिँ आफूलाई एकस्टम गर्नका लागि सजिलो भयो मलाई अब म त्यसरी यदि तपाईँले देख्नु भएको छैन यु हेभ नट सिन द्याट क्यारेक्टर होइन त्यो पर्सनलाई देख्नु भएको छैन भनेपछि एजम्सन हो एजम्सन भनेपछि एजम्सन गर्ने आधारहरू त तय गर्नु पऱ्यो नि त त्यो तय गर्दाखेरि पोजिटिभली त्यसरी चाहिँ नि अब लिखुरी होला त्यो हुनु पनि सक्छ लिखुरी मान्छे बलियो हुँदैन भन्ने होइन नि तर वी डोन्ट गो द्याट साइड होइन हामी होइन त्यहाँ कहीँ पनि थिएन नि त लिखुरे थिए तर तगडा थिए भनेको त्यही अनुसार तयारी गरिन्थ्यो होला एक्ज्याक्टली अब तपाईँको यो लामो नाटकको यात्रा छ नि त्यो यात्राको उत्कर्ष एउटा 2.5 घन्टाको नाटक तपाईँले गर्नुभयो त्यो पनि एउटा यो नजिकै समयको कुरा न हो यो उमेरमा आइसकेपछि 72 साल यही माघ महिनामै हो समाजका नायक यो चाहिँ हेनरिक इब्सनको नाटक थियो होइन द पिलर्स अफ द सोसाइटी नर्वेजियन नाटककारको त्यहाँ चाहिँ त्यो अङ्ग्रेजी अथवा नर्वेजियन पात्रलाई चाहिँ नेपाली पात्रमा रूपान्तरण गरियो अनि नेपाली पात्र भएर बन्यो त्यति लामो नाटक गर्नुभयो जसले तपाईँको पुस्तालाई पनि सोच्न बाध्य बनाइदियो नयाँ पुस्तालाई त हिजोदेखि आदर्श मानेको हाम्रो आदर्श भनेको यही रहेछ भनेर सोच्यो होला होइन माया गर्नुभयो धेरैले तपाईँ आफैलाई चाहिँ कुनै
फरक प्रेरणा प्राप्त भयो त्यो नाटकले? होइन, मलाई फरक प्रेरणा त जरुर प्राप्त हुन्छ हरेक नाटक, मलाई ऊर्जा प्राप्त हुन्छ। मलाई सबभन्दा ठुलो खुसी के भयो भनेदेखि, युवराज घिमिरे युवराज एकदम अपकमिङ निर्देशक, शिल्पी थिएटर खोलेर बसेको अपकमिङ निर्देशक, त उनले सर म नाटक गर्छु सर खेल्नु पऱ्यो भनेर भने, मैले सहर्छ वाइ नट हुन्छ भनेर भने, ममा कुनै इगो, ममा कुनै किसिमको चाहिँ शङ्का, कुनै किसिमको हिनता भयो त्यस्तो त केही पनि भएन। उल्टो मलाई खुसी लाग्यो भनेदेखि, मेरो स्टुडेन्टले गर्दैछ, यो एउटा यङ एनर्जेटिक स्टाउट एउटा क्रिएटिभ छिटोले गर्छु भनेर आँट गरेको छ, म खेल्छु भने म खेलेँ। र मैले के चाहिँ अनुभूत गरेँ भनेदेखि नि, म चौथो पुस्तासम्म सँग चाहिँ खेलिरहेको थिएँ, समेतसँग चौथो पुस्ता समेतसँग जोडिएको थिएँ के, टिमवर्क चाहिँ त्यसरी भयो भनेको। मतलब म त त्यो मेरो म पछिको अनि त्यसपछि अर्को अनि त्यसपछिबाट अर्को पुस्तासँग खेल्ने मौका पाउँदाखेरि त म असाध्यै आह्लादित हुनु स्वाभाविक भयो नि। हेर्नु है, मैले मेरा छोरा मात्र होइन, मेरा नाति उमेरका केटाकेटीहरूसँग पनि म खेल्ने मौका पाएको छु। थ्याङ्क्स गड, म चाहिँ नि है यो अवसर पाएको छु भनेर त म आई बिकेम भेरी ह्याप्पी, र मैले प्रेरणा पाएँ, कति कुराहरू नयाँ युथहरूसँग सिक्न पाएँ, नयाँ जेनेरेसनसँग सिक्न पाएँ, घिमिरे युवराजका निर्देशकीय क्षमताहरूबाट प्रभावित भएँ, कति कुराहरू जान्न पाएँ, सिक्न पाएँ, त म त लाभान्वित भएँ। लाभान्वित बाहेक त मलाई अरू केही पनि भएन। मलाई त अरू थुप्रै पेसामा लाग्ने मानिसहरू चाहिँ त्यो केटाकेटीहरूसँग के गर्ने भनेर छाडिराखेको अवस्था पनि, त्यस्तो सुन्छु म, त्यस्तो सुन्छु, त्यो गलत हो। तर यहाँ तपाईँले चाहिँ गर्वका साथमा चौथो पुस्तासँग पनि सँगै रहन, मैले अहिले पनि खेल्दै थिएँ, यो अहिले इन्टरभ्यू दिँदैछु, एक महिना जति रिहर्सल गरेँ एउटा नाटक, तर केही कारणवश, विवस्थावश, बाध्यतावश, असाध्यै दुःखका साथ चाहिँ नि मैले त्यसमा कन्टिन्यू गर्न अथवा त्यसलाई पर्फर्म गर्न चाहिँ पाइनँ। जबकि त्यो रिहर्सल लगभग तयार गरिसकेका थियौँ, एउटा त्यो माघ 10 गतेदेखि रिली के अरे त्यो अन अन के अरे स्टेजमा जानेवाला पनि थियो, तर मेरो एउटा कार्य व्यस्तता अर्कै दायित्व ममाथि आएको हुनाले भन्न मिल्छ मिल्छ यता सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा त्यही बेला उपकुलपतिमा नियुक्त भएँ, त उतातिरको अलिकति प्रशासनिक व्यस्तता पनि हुन्छ, नयाँ सेटअप तयार गर्नुपर्ने हुन्छ, आफू उपलब्धता आफ्नो उपलब्धता चाहियो नि त, त्यसलाई स्मुथली गइसकेको भएदेखि चाहिँ म यता पनि समय त्यत्तिकै दिन पाउँथेँ होला, त यतातिर गर्ने समय र त्यो एकैचोटि झन्डै झन्डै पर्न जाँदाखेरि बडो पीडाका साथ कष्टका साथ चाहिँ नि मैले घिमिरे युवराजीलाई भने विकल्प खोज्नु बाबु, मैले दुवैतिर खुट्टा राख्दाखेरि कति नपुगेला अथवा एक्सिडेन्ट होला भन्ने डर लाग्यो, समझदारीमै त्यसलाई टुङ्ग्याइदियो एकदम। अब चाहिँ नेपाली नाटकको इतिहासदेखि अहिलेसम्मका प्रयोगहरू हेरियो भनेदेखि कतिको परिवर्तन पाइराख्नु भएको छ तपाईँको सुरुवाती चरण अनि अहिलेका नाटकहरू? होइन, परिवर्तन त के अरे धेरै अगाडिदेखि नै आइरहेका छन्, परिवर्तनहरू आएकै छन्, प्रस्तुतिका परिवर्तनहरू, कन्टेन्टका परिवर्तनहरू, अभिनयका के अरे अभिनय शैलीका परिवर्तनहरू, कन्टेन्टका अनि प्रयोगका परिवर्तनहरू, प्रविधिका परिवर्तनहरू, थुप्रै चिजमा परिवर्तन त आएका छन्। समयले ल्याएको परिवर्तन हो, समयले ल्याएको परिवर्तन हो। हिजोको अवस्था र हिजोको सोसाइटी, अस्तिको सोसाइटी र आजको सोसाइटी र भोलिको सोसाइटीमा त हामी परिवर्तन देख्दै जान्छौँ। परिवर्तन भएन भने त विकासको क्रम अगाडि बढ्दैन नि त। समाज जसरी परिवर्तन हुन्छ, नाट्य क्षेत्र पनि त्यसै गरी परिवर्तन आफूलाई गर्दै गर्दै जाँदो रहेछ, सो त होइन? अनि त्यो त आखिर यही एउटै समाजभित्रका अवयवहरू हौँ, तत्त्वहरू हौँ, होइन कि होइन? यहीभित्रका परिकारहरू हौँ हामीहरू। समाजले जस्तो जस्तो सेप लिन्छ, त्यही सेप चाहिँ नि हरेक कुराले चाहिँ नि लिइरहेको हुन्छ। हुन्छ, त अझ यो कला क्षेत्रलाई त समाजले भोलि यस्तो आकार लिँदैछ भन्ने पूर्व सङ्केतको रूपमा पनि हेरिन्छ नि, समाजभन्दा अगाडि गएर जान्छ होइन? होइन, जान्छ, त्यही म भन्दै थिएँ,
समाजका अवयवहरू हुँ, समाजले जस्तो सेप लिन्छ त्यही अनुसारको सेप लिन्छ। तर यही नै एउटा यस्तो क्षेत्र छ, सिर्जना नै एउटा यस्तो क्षेत्र छ जसले कल्पना गर्छ, जसले भोलिको पनि कल्पना गरेर देखाइदिन्छ, हेर है भोलि तिमी जानुपर्ने लक्ष्य यो हुनसक्छ है भनेर पनि सङ्केत गर्न सक्छ, इङ्कित गर्न सक्छ, जसले यो ब्रह्माण्डभित्र पनि केही चिज छ है भनेर देखाउन सक्छ र हामीभन्दा माथि पनि यस्तो छ है भनेर भिजुअली देखाइदिन सक्छ। र हामी अहिले यो अवस्थामा छौँ र हामी यी यहाँसम्म पनि पुग्न सक्छौँ है भनेर चाहिँ नि गन्तव्य देखाइदिन सक्छ र त्यो एउटा मार्ग निर्देशन समाजको लागि पनि हुन जान्छ। त्यसैले स्रष्टाहरू भनेको अलौकिक हुन्छन्, स्रष्टाहरू भनेको रूप नै नामै त सृजना, बडो अलौकिक चाहिँ प्रतिभा हुन्छ। उनीहरूले चाहिँ नि विभिन्न रूपहरू, एउटा काल्पनिक रूपहरू, यथार्थ रूपहरू चाहिँ नि देखाइदिनको लागि चाहिँ अग्रसर हुन्छन्। त्यसैले उनीहरूलाई चाहिँ नि स्रष्टाहरूलाई सम्मान गरिन्छ नि। नाटकको कुरा गऱ्यो भने चाहिँ कुनै समय समाजको चरित्र चित्रणका लागि मात्रै नाटक हुन्थे, तर पछिल्ला समयहरू चाहिँ कल्पनाशीलतामा ज्यादा नाटकहरू चाहिँ जसले पब्लिकको आकर्षण पनि दिन सकिरहेका छन् होइन। गुड क्वेसन, राम्रो प्रश्न गर्नुभयो। दुइटै हुन्छन्, फिक्सन पनि हुन्छन्, रियलिस्टिक पनि हुन्छन्, होइन, विभिन्न प्रकारका हुन्छन्। सुरुमै तपाईँले भन्नुभएको थियो आफ्नो व्याख्यामा विभिन्न किसिमका हुन्छन्। समाजको चित्रण गरेका यथार्थवादी नाटकहरू पनि हुन्छन्, काल्पनिक नाटकहरू पनि हुन्छन्, फ्यान्टासी भरिएका नाटकहरू पनि हुन्छन्, हिस्टोरिकल नाटकहरू पनि हुन्छन्, अथवा एक्सन ओरिएन्टेड नाटकहरू पनि हुन्छन्, विभिन्न किसिमका नाटकहरू हुन्छन्, फार्सहरू, कमेडीहरू पनि हुन्छन्, होइन र तर यो चलचित्र निर्माण हुन सुरु गरिसकेपछि चाहिँ तिनीहरू अभिलेखमा रहँदा रहेछन्, तिनीहरूको इतिहास खोज्नलाई गाह्रो हुँदो रहेनछ। तर नाटक जो मञ्चन गर्ने कलाकारहरूको जसको सुटिङ गरिएन तिनीहरू चाहिँ त्यति बेलैका मात्रै सम्पत्ति हुन पुग्दा रहेछन् होइन। समस्या चाहिँ तपाईँ बडो गहन अध्ययन गरेर मलाई अप्ठ्यारोसँग चाहिँ प्रश्न गर्दै हुनुहुन्छ, बहुत मिठो प्रश्न गर्दै हुनुहुन्छ, भेरी गुड, आइएम इन्सपायर्ड। सही कुरा हो, सही कुरा राख्नुभयो तपाईँले। एउटा स्रष्टा लेखक, उसको किताब छापिएको हुन्छ, प्रिन्ट माध्यमबाट चाहिँ ऊ सुरक्षित हुन्छ, युग युगसम्म चल्छ। अर्को अडियो भिजुअल रेकर्डेड प्रोग्रामको, चाहे चलचित्र होस् चाहे त्यो रेकर्ड गरिएका के अरे गीतहरू हुन्, भिजुअल नभएका रेकर्ड गरिएका, तर अभिनय जुन गरिन्छ नाटक स्टेजमा, नाटकमा जुन प्रस्तुत गरिन्छ ती चिजहरूको अभिलेख गर्न सकिएन। ती चिजहरू त्यति बेला त्यसले कति प्रभाव छोड्यो भन्ने कुरो त्यो तत्तत् बेलाका मान्छेहरूले सम्झिए, बुझे, उनीहरू सँगसँगै त्यो चाहिँ हरायो, अथवा त्यसलाई पुस्तान्तरण गरेर अर्को पुस्ताले त्यसको उपयोगिता गर्यो होला, तर त्यो जस्ताको तस्तै खोज्ने कुरा चाहिँ सम्भव भएन होइन। कहाँबाट खोज्ने? त्यसैले डकुमेन्टेसन हुनु पर्थ्यो, गर्नु पर्थ्यो, गरिनु पर्थ्यो। एउटा त मलाई भन्नुहुन्छ भनेदेखि म पनि अत्यन्त ठुलो पटमूर्ख हुँ जसले यतिका नाटक यत्रो वर्षदेखि गऱ्यो, मसँग भन्नुहुन्छ तपाईँले गरेका नाटकहरूको कुनै डकुमेन्टेसन छ, कुनै अडियो भिजुअल राख्नु भएको छ भन्नुभयो भनेदेखि मैले अत्यन्त दुःखका साथ भन्नुपर्छ छैन। त मै आफै यस्तो पटमूर्ख छु, यस्तो यस्तो सिल्लड मान्छे छु होइन। यो त कसरी अगाडि बढ्दै आएको रहेछ, यसो हेरियो भनेदेखि हाम्रो समाजमा दन्त्य कथा भन्छौँ नि हामी, हजुर, भनिँदै सुनिँदै आउँछ, त्यसका तथ्यहरू के हुन् भन्ने कुरा खोजिँदैन। अब हाम्रोमा लिच्छवी कालमा विक्रम सम्वतको 941 हरिसिद्धि भन्ने नाटक थियो भनेर लेखिया छ। अब इतिहासकारले लेखेका कुरालाई गलत हो भन्ने त अर्को तथ्य फेरि खोजेर मात्रै भन्न पाइयो होइन। तर त्यो तथ्य हो भन्ने आधार चाहिँ त्यसका केही डकुमेन्ट भइदिएको भएदेखि त्यति बेलाको नाटकको अवस्था चाहिँ कस्तो रहेछ भनेर अध्ययन गर्न हेरेरै चाहिँ अध्ययन गर्न पाइएको भएदेखि त्यही भएर त्यसको परिपूर्ति चाहिँ पछिल्लो पुस्ताले गर्दैछ, अहिले चाहिँ गर्दैछ, अहिले चाहिँ स्टेजका नाटकहरू पनि रेकर्डेड रेकर्डेड छन्, विच इज भेरी गुड, भेरी गुड।
एकदम राम्रो उनीहरूले त्यो कमी कमजोरीहरूलाई यो परिस्थितिले पूर्ति गर्दै बुझे उनीहरूले हाम्रा अग्रजहरूको मूर्ख्याईलाई चाहिँ हामी नदोर्याउँ है भनेर होइन अग्रजहरूलाई मूर्ख्याई पनि नभनौँ म चाहिँ त्यति बेला ती प्रविधिहरू होइन म चाहिँ त्यसरी भन्छु आफूले ती सबै कुराको सुविधा भइदिएको थियो भने सम्भवत यो सोच म आफूलाई त्यो आफ्नो कमजोरी भएको हुनाले चाहिँ म आफूलाई त्यसरी मूर्ख नै भन्छु म त्यो गरिदिएको भए त हुन्थ्यो नि आफूले आफूलाई भन्नेसँग त फेरि कसैले अर्कोले मूर्ख्याई गर्दैन नि होइन सही कुरा एकदम सही त्यसै त्यही हो हाम्रो नाटकको इतिहासै छ नाटक लेखनको इतिहासै छ पर्फर्मेन्सको इति मतलब डकुमेन्टेसन छैन त्यो गर्नुपर्ने जरुरी छ त्यो चाहिँ एउटा अहिले नयाँ पुस्ताले चाहिँ गर्दैछ हाम्रो लागि चाहिँ यो अहिलेको पुस्ताको लागि त त्यो त धेरै ठुलो अध्ययनको सामग्री एउटा विश्वविद्यालय हुन्थ्यो नि हो अब गर्ने त्यो चिज चाहिँ छुट्यो अब भावी पुस्ताका लागि चाहिँ सुरुवात भएको छ त्यसलाई भएको छ अब अरूलाई किंवदन्तीको रूपमा अथवा बुढाहरूले भनेकै रूपमा चाहिँ नि त्यसलाई श्रवणको रूपमा चाहिँ नि त्यसलाई राखेर के अरे लिखित रूपमा चाहिँ राख्नु पऱ्यो यस्तो फलानाबाट यस्तो भनिएको कुरा हामी सुन्ने गर्थ्यौँ भनेर चाहिँ राख्ने बाहेक अरू केही पनि छैन खालि विगतका कमजोरीबाट सिक्ने त हो नि होइन पशुधाएर त केही पनि हुँदैन केही पनि हुँदैन अब सङ्गीत नाट्य प्रतिष्ठानमा जानुभएको छ यस्ता प्रमाणहरू सुरक्षित गर्ने अनि प्रशिक्षणका हिसाबले पनि अलिकति यसलाई व्यवस्थित गर्ने कि तपाईँले यही प्रश्न गर्नुहुन्छ भनेर अघि मैले जोडेको थिइनँ त हामीले यो यसतर्फ सोच बनाइसकेका छौँ हामीले यो हाम्रो पहिलो मिटिङमै यस्ता विषयमा कुराकानी गरिसक्यौँ कि जतिसम्म उपलब्ध हुन्छ मेहनत गरौँ मतलब सबै आफैले मात्रै गर्ने होइन कि त्यो के अरे त्यस्ता जान्ने व्यक्तिहरू होइन अथवा सुरक्षित कसैले राखेको छ भने पनि त्यसको जिम्मेवारी चाहिँ लिदिने कुरा हो त्यसको त्यसको रिसोर्स पर्सन्सहरूलाई खोजौँ जोसँग ती त्यस्ता फोटोग्राफ्सहरू त्यस्ता कुनै अडियो भिजुअल्सका सामग्रीहरू कसैसँग छन् भनेदेखि तिनीहरूलाई हामीले उपलब्ध गर्ने कोसिस गरौँ तिनीहरूलाई सुरक्षित रूपले चाहिँ लाइब्रेरी बनाएर राख्ने कोसिस गरौँ ताकि भावी पुस्तालाई अध्ययन गर्नको लागि चाहिँ त्यो एउटा सङ्ग्रहणीय स्थल बनोस् एउटा नाटकको पनि एउटा सङ्ग्रहालय भेटियोस् एक्ज्याक्टली जहाँ पुग्दाखेरि मानिसले चाहिँ यो समय यस्तो गरी चलिरहेको रहेछ भनेर दशकौँ प्रयत्न शताब्दीौँ पछि पनि भेट्न सकोस् लक्ष्य छ प्रयत्न गर्छ अहिलेलाई दशकौँ भनौँ होइन अब तर लक्ष्य चाहिँ शताब्दीको पनि राखौँ तपाईँको यो सुझाव हामी सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका सबै साथीहरूको लागि चाहिँ नि अत्यन्त महत्त्वपूर्ण सुझाव हो र हामीले यो सोच राखेका छौँ काम गर्दै जाउँ काम गरेपछि यतिसम्म गऱ्यौँ है भनेर फेरि अर्कोचोटिको म वा अरू कुनै पदाधिकारीहरूसँग कुराकानी गर्दाखेरि यस्तो किसिमको जानकारी दिन पाऊँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकार बनिसकेपछि चाहिँ अहिले भइरहेका यी विविध एकाडेमीहरू छन् यिनीहरूलाई मर्ज गर्ने कि भनेर पनि बहस चालेको आयो अब यसलाई भाग्यवश भनौँ मर्ज भएनन् फरक फरक विधाका एकाडेमीहरू छन् होइन जीवित रहे अब यसलाई जीवित राख्नको लागि कुनै पनि प्राणी कसरी जीवित रहन्छ भन्दा त्यसको औचित्य चाहिँ थपिँदै गयो भने होइन एक्ज्याक्टली औचित्य सकियो भने त्यसको लोप पनि भइहाल्छ एक्ज्याक्टली अब हजुर जतिको मान्छे त्यहाँ पुग्नु भएको छ यसको औचित्यमाथि प्रश्न उठ्छ अब पनि उठ्छ भन्ने लाग्दैन तर यसलाई धेरै औचित्यपूर्ण बनाउने योजना चाहिँ खाका तयार भयो अथवा खालि छलफलमा हुनुहुन्छ अहिले होइन होइन हामी एक्सनमा गइसकेका छौँ हुन त गएको अहिले भर्खर 14-15-16 दिन भयो क्या होइन हामी एक्सनमा गइसकेका छौँ र सबैको सोच चाहे कुलपति उपकुलपति सदस्य सचिव सदस्यहरू जति पनि छौँ योग्य व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि सोच बनाउनु भएको छ हामी सबैले एउटा सोच यसतर्फ सोच बनाइ नै सकेका छौँ र हाम्रो अगाडि त यो पहिलो भनाइ नै हाम्रो यही हो चुनौती के हो भन्नुहुन्छ भनेदेखि अहिले तपाईँले प्रश्न गर्नुभएको जस्तै तिन यो एकाडेमी ललित कला एकाडेमी सङ्गीत नाट्य एकाडेमी राष्ट्र नाच गरे यो र प्रज्ञा प्रतिष्ठान गाभेर एउटै बनाउने भन्ने त बजेट भाषणमै आयो होइन सरकारको नीति नै रह्यो भनौँ न तर अहिले विभिन्न कोणबाट डिस्कसन हुँदाहुँदा फेरि जस्ताको तस्तै गठन भयो भनेपछि त चुनौती त रह्यो नि होइन सुरुवातमा त थोरै एकाडेमीबाट यिनको आवश्यकताकै आधारमा यी विधागत रूपमा बनाउनुपर्छ है भनेर
पनि कुरा थिए नि हैन आवाज त्यो पनि उठेको थियो त्यसपछि हैन अलग अलग बनाउनु पर्छ भन्ने कुराहरू उठे त तीनटा बने ठीक छ त अब यो प्रश्न आइसकेपछि हाम्रो सामुन्ने मर्ज गर्नु पर्छ भन्ने अवस्थाबाट मर्ज नगरीकन अलग अलग अस्तित्व कायम गरेर हामीलाई बनाइसकेपछि हाम्रो अगाडि ठुलो चुनौती भयो कि भएन हामीले प्रमाणित गर्नु पर्यो कि तपाईँहरूले जुन अलग अलग अस्तित्व कायम गरेर हामीलाई पठाउनु भयो हामीले तपाईँहरूलाई यतिसम्म प्रमाणित गरिदियौँ कि अलग अलग यिनीहरूको अस्तित्व चाहिँ नि आवश्यक नै छ र हामीलाई स्वीकार्य छ भन्ने किसिमको परिस्थितिको परिस्थिति सिर्जना गर्नु त हाम्रो लागि त चुनौती हो कि त्यसैले हामीले काम र काम बाहेक अर्को कुनै पनि सोच हामीसँग छैन काम गर्ने हो अब काम गर्दाखेरि पनि कतिपय अवस्थामा काममा काम थपिँदै जान्छ त्यहाँभित्र आन्तरिक रूपमा देखिने उपलब्धिहरू पर्याप्त हुन्छन् अनि मेहनत पनि लाग्छ तर पब्लिकहरू जो अझ सरकारवालाहरू सबै यसमा चाहिँ जोडिन आइपुग्दैन मूल कुरा त त्यो सरकारवालाहरूलाई जोड्ने कुरा नै भेरी गुड आई अग्री अब सुरुवाती चरणमै हुनुहुन्छ यो सुरुवाती चरणमै जो सरकारवालाहरू छन् उनीहरूलाई जोडिनका लागि गरिने कुनै आह्वान छ तपाईँको छ पक्कै छ हामीले गर्ने कामहरू हामी प्लान गर्छौँ अनि कन्सर्न हामीसँग आबद्ध जति पनि साथीहरू हुनुहुन्छ इन्क्लुडिङ मिडिया हामी बोलाउँछौँ छलफल गर्छौँ हामी यसो गर्दैछौँ तपाईँहरूको अझै यसमा परिष्कार गर्ने चाहिँ कुराहरू के छन् भन्ने हामी राय सुझावहरू सबैलाई समेटेर काम गर्ने कोसिस जानकारी गराउनु चाहिँ जरुरी छ तपाईँ आफैले काम गरेको रोयल नेपाल एकाडेमी होइन एक्ज्याक्ट 30 सालतिरदेखि त्यो एकाडेमीमा काम गरेर के कुराहरू भएका थिए त्यसले नपुगेका कुराहरू त्यसले गर्न नसकेका कुराहरू के हुन् भन्ने पनि तपाईँलाई थाहा छ नि थाहा छ अब ती आवश्यकताहरू पूर्ति गर्ने त्यसको लागि चाहिँ अब यो सङ्गीत नाट्य क्षेत्रका अभिलेखहरू सङ्कलन गर्ने कुरा होला छ यस क्षेत्रमा आकर्षित गर्नका लागि लागेका मान्छेहरूलाई प्रोत्साहन गर्ने कुराहरू होइन छ त्यस्तो ती विधागत रूपमै योजना बन्छ हामी के गर्यौँ र कसरी गर्दैछौँ भन्ने कुराको फेरि जानकारी हामी यसै गरी नै कुराकानीबाट सबैलाई जानकारी गराउँछ तपाईँको यो अत्यन्त पपुलर माध्यमबाट हामी फेरि पनि जानकारी गराउँला अनि त्यसपछिबाट हामीले के कति गरेका रहेछौँ भन्ने कुरोको मूल्याङ्कन चाहिँ होइन कतिपय स्थानहरू छन् नि सही ठाउँमा सही व्यक्ति परेन भनेदेखि त्यो ठाउँको औचित्य चाहिँ स्थापित हुँदैन भनेर हाम्रोमा चाहिँ अहिले सही ठाउँमा सही व्यक्ति नपुग्ने अनि विविध प्रभावहरू भनौँ न राजनीति मात्रै नभनौँ विविध प्रभावहरूले काम गर्ने र ती प्रभावहरूले चाहिँ व्यक्तिको श्रीवृद्धिको लागि काम गर्ने तर त्यो जुन क्षेत्रको श्रीवृद्धि गर्नुपर्ने हो त्यतातिर चाहिँ नहुने जुन खालको समस्या छ नि कम्तीमा अहिले अपेक्षा चाहिँ त्यही कमीको चाहिँ अन्त्य होस् भन्ने हो हुन्छ त्यो चाहिँ वचन भयो हुन्छ त्यसको सुरुवात चाहिँ हामी देख्न पाउँछौँ पक्कै अलिकति कुराको त हामी विरोधै गर्छौँ किन व्यक्तिको श्रीवृद्धि संस्थाको श्रीवृद्धि भयो राष्ट्रको श्रीवृद्धि भयो भने त व्यक्ति स्वतः त्योभित्र परिहाल्छ नि कारक तत्त्व कम्तीमा सङ्गीत क्षेत्रमा लागेको व्यक्तिहरू त्यसमा नियमनकारी ठाउँमा प्रवर्धन गर्ने ठाउँमा पुगेको व्यक्तिले कम्तीमा त्यो सम्बन्धित क्षेत्रलाई प्रवर्धन गरिदियो भने त आफआफ्नो क्षेत्र आफआफ्नो क्षेत्र चाहे सङ्गीत हो चाहे नाट्य होस् चाहे नृत्य होस् चाहे जुनसुकै क्षेत्र होस् जुनमा तपाईँ संलग्न हुनुहुन्छ चाहे राजनीति होस् चाहे प्रशासन होस् चाहे व्यवस्थापन होस् जुनसुकै क्षेत्रमा तपाईँ लाग्नुहुन्छ इमान्दारीपूर्वक तपाईँ राखेर एउटा निश्चित मार्गचित्र लिएर तपाईँ इमान्दारीपूर्वक काम गर्नुहोस् यो राष्ट्र 10 वर्षभित्र चाहिँ अत्यन्त समुन्नत हुन्छ समुन्नत सङ्गीत नाट्यको मात्रै भएर हुँदैन समुन्नत समग्र क्षेत्रको समानुपातिक विकास भयो विद्यालय शिक्षा मात्रै समुन्नत भएर पनि भएन पुग्दैन होइन प्रारम्भिक स्वास्थ्य सेवा मात्रै व्यवस्थित भएर पनि भएन सबै क्षेत्र चाहिँ आफआफ्नो ठाउँमा व्यवस्थित हुन्छ देशको भौतिक संरचना देशको सामाजिक संरचना देशको सांस्कृतिक संरचना देशको मानसिक सन्तुष्टिको धरातल यी सबै चिजहरू समानुपातिक ढङ्गले अगाडि बढ्दै गयो भने अनि मात्र देश समृद्ध भएको मानिन्छ नत्र भने त प्यारा एउटा अलिकति
कस्तो प्यारालाइसिस भएको जस्तो अथवा हरेक व्यक्ति आफ्नो ठाउँमा जिम्मेवार बन्ने भन्ने बन्ने हो भने यस देश आफै बन्छ आफै बन्छ आफै बन्छ एक्ज्याक्टली आफै बन्छ भनेर कोही दौडिराख्नु जरुरी छैन अहिले नाटकको जुन जसरी आइराखेका छन् यी युवाहरूले जसरी आफआफ्नो एउटा चाहिँ सानसानो समूह बनाएर सानसानो नाटक घर बनाएर जुन नाटक बनाइराख गरेका छन् कसले भनेको छ त उनलाई गर्न उनीहरू आफै जरुर आएका छन् उनीहरूले गरेका छन् भएको छ कि छैन हो त यस्तै हरेक क्षेत्रमा लौ न इमान्दारीपूर्वक चाहिँ नि कुनै बेइमानी नगरिकन कुनै बदमासी नगरिकन पनि त्यो गर्न सकिन्छ नि त्यो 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 गर्ने वातावरण त्यहाँदेखि त्यो गर्ने वातावरण अनि त्यो गर्ने प्रतिबद्धता हामीले जाहेर गरेर काम गऱ्यौँ भनेदेखि राष्ट्र बन्नको लागि समाजमा परिवर्तन आउनको लागि मलाई लाग्छ धेरै समय लाग्दै लाग्दैन अब अहिले चाहिँ हामी हाम्रो समाजै एक प्रकारको फ्रस्ट्रेटेड समाज राजनीतिक दलका नेताहरू जसबाट धेरै अपेक्षा राखिन्छ उनीहरूका पनि गैर जिम्मेवारीका फेरिस्ताहरू सार्वजनिक हुन्छ अनि जिम्मेवार ठाउँमा गएका व्यक्तिहरू जसले भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने जिम्मेवारी पाएका छन् उनीहरूलाई आफै भ्रष्ट भन्ने आरोपहरू आइराखेको अवस्था छ न्याय दिनुपर्ने ठाउँमा अन्याय भयो भनेर अझ इजलास सपिङ हुन्छन् भन्ने कुरा चाहिँ प्रधान न्यायाधीशबाट निस्केको दिनको निस्केकै दिन अर्को व्यक्तिले सार्वजनिक गरिदिन्छ यी सारा कमजोरीहरू अन्त्य गर्नका लागि यहाँ सरकारको तर्फबाट कुनै भूमिका आवश्यक छ कि नागरिक नागरिकका बिचबाट कुनै भूमिका आवश्यक छ सबभन्दा ठुलो कुरो सेल्फ डिसिप्लिनका कुराहरू हुन् चाहे त्यो प्रधानमन्त्री होस् सेल्फ डिसिप्लिन एउटा सामान्यभन्दा सामान्य नागरिक जोसुकैको पनि सेल्फ डिसिप्लिनका कुराहरू मैले यो गर्न हुन्छ कि हुँदैन भनेर एकैछिन अन्तरात्मातिर फर्किएर सोच्नुहोस् त सोच्नुहोस् न प्लिज अनि त्यतिखेर तपाईँले आन्सर पाउनुहुन्छ तैँले गलत गरिरहेछस् नगर्नुहोस् त्यो यो तैँले ठिक गरिरहेछस् बहुजन हिताय बहुजन सुखाय गरिरहेछस् यो चिज गर मानिस भन्छ नि एउटा फर्केर नहेर्ने खालि चाहिँ नि कहाँबाट भौतिक लाभ हुन्छ भौतिक सुविधा प्राप्त हुन्छ त्यो मात्रै खोजेर हुन्छ र आफ्नो आत्मालाई पनि त हेर्नु पऱ्यो मैले त गलत गरिरहेको छु त्यो एउटा विज्ञापन दिन्छ कि सन्दर्भमा एउटा विज्ञापन दिन्छ एउटाले चाहिँ नि के पैसा खाने ऊ चाहिँ गरिरहेको हुन्छ त्यही बेलामा राष्ट्रिय गान बज्छ के अनि चाहिँ अचम्ममा गरेर चाहिँ उसले हात झिक्छ त्यो हेरौँ न कति मार्मिक छ त यो अलिकति सम्झौँ कि सोचौँ राष्ट्रलाई सोचौँ हामीले यो मुलुकलाई होइन भन्छौँ नि हामी राष्ट्रलाई सोचौँ समाजलाई सोचौँ भनेर अब चाहिँ मलाई लागेको चाहिँ कम्तीमा आफूलाई सोचौँ म नैतिक छु कि छुइनँ भन्ने कुरा चाहिँ आफैतिर फर्केर एकचोटि हेरौँ होइन म नैतिक भएर कुनै कदम चालेँ भनेदेखि त नैतिक भएरै अघि बढ्छु होला नि होइन नैतिक भएर अघि बढिन्छ र नैतिक भएर इमान्दार भएर कर्तव्यनिष्ठ भएर कर्मनिष्ठ भएर ज्ञान राखेर म काम गर्छु भनेर प्रतिबद्ध भएर काम गऱ्यौँ भनेदेखि 10 वर्षभित्र हाम्रो मुलुक विकसित मुलुक बन्छ ग्यारेन्टी बन्छ चुनौती दिन्छु बन्छ तर हरेक नागरिक होस् या शासक होस् उसमा एउटा आत्मानुशासन चाहियो अर्को जिम्मेवारी बोध अब हामी बिहान सबैले उठेर पूर्वतिर मुख फर्किन्छ कि मेरो सूर्योदय अथवा मर्निङ वाकमा जाँदा सूर्यलाई नमस्कार गर्छु सूर्य भगवान् शक्ति दिनुहोस् राम्रो काम गर्न सकौँ होइन सूर्य भगवानलाई नमस्कार गरेर नमस्कार एउटा प्रतिबद्धता जाहिर पाइयो त्यो कारण के हुन्छ भने हामी धर्मवीर हौँ म है हामी सबै भन्दैन म धर्मवीर हुँ कमसेकम चाहिँ अरू मान्छेलाई भनेर त लाग्दो रहन्छ कमसेकम चाहिँ उज्यालो दिन्छु शक्ति दिन्छु न्यानो दिन्छु म तपाईँलाई साक्षी राखेर भन्छु म राम्रो काम गर्न सक्छु होइन यही कुरामा क्रिस्चियनले काहीँ नमस्कार गर्ने ठाउँ छ भने त्यही प्रतिबद्धता गरौँ न मुस्लिमले प्रार्थना गर्ने ठाउँमा गएर पनि त्यही गरौँ न प्रतिबद्धता हाम्रो अब्जेक्सन केही पनि छैन गरौँ न यदि त्यहाँ विश्वास छ भने जहाँ विश्वास त्यही विश्वास गर्ने केन्द्रमा चाहिँ नमस्ते गर्नुहोस् न अन्त कति विश्वास छैन भने होइन भने आफ्नो कामलाई सम्झेर चाहिँ नमस्ते गर्नुहोस् एउटा एउटा यो निराशावादी समाजमा अलिकति आशावादी हुने गरी तपाईँले एउटा सन्दर्भ उठाउनु भयो कि कम्तीमा जिम्मेवार बनौँ र त्यो जिम्मेवारी बोधले चाहिँ अरूले के गर्यो भन्ने चिन्ता गर्दै गर्नुहोला तर मैले के गरेँ भन्ने चिन्ता पहिला गर्नुहोस् भन्ने एउटा सन्देश यस
एक्ज्याक्टली त्यति भयो भनेदेखि हाम्रो अहिले यी तमाम र फेरि अर्को छ नखोज्नुहोस् तपाईँ मैले के गरेँ नचाहनुहोस् तपाईँ तपाईँले तपाईँ तपाईँले गरेको प्रशंसा न त्यसको आश नगर्नुहोस् त्यसको कल्पना पनि नगर्नुहोस् फेरि सोचो होला कर्मण्येवाधिकार अस्ति मा फलेषु कदाचन मैले त्यो भन्न पनि खोजेको होइन मैले व्यवहारिक कुरो गरेको छु तपाईँ काम गर्नुहोस् बस्नुहोस् लो प्रोफाइलमा तर काम चाहिँ गर्नुहोस् काम गरिदिनुहोस् क्या त्यो काम देखिन्छ अरूले देखुन् अरूले तपाईँले काम गर्नुभएछ है भनेर भनिदिउन् त्यतिखेर तपाईँलाई सन्तुष्टि मिल्छ देखाउनलाई काम नगर्नुहोस् बनाउनलाई काम गर्नुहोस् निर्माणको लागि काम गर्नुहोस् तर मैले यस्तो काम गरेँ मैले गरेको कारणले यस्तो बनेको छ भनेर आफैभित्र खुसी मानेर सन्तुष्ट भएर त्यतिमै सीमित हुने आजको पुस्ता चाहिँ छैन फेरि आजको पुस्ता चाहिँ मैले काम गर्दैछु भनेर पहिला प्रचार गर्छ अनि मैले यति गरेँ भनेर प्रचार गर्छ बरु असफल भएपछि मात्रै भाग्ने हो लुक्ने हो अहिले त्यो होइन त्यही त भन्नु भनेको नि त पहिला आफ्नो आत्मालाई सोचौँ सोधौँ मैले के गर्ने हो भनेर कसैको स्वभाव हुन्छ अलिक आत्मप्रशंसा बढी चाहने कसैको स्वभाव हुन्छ प्रशंसा नचाहने म त्यो प्रशंसा बढी नचाहने समूहको परेको हुनाले मेरो भनाइ त यस्तो भयो नि मेरो भनाइसँग कन्ट्राडिक्सन प्रशंसा चाहनुहोस् नचाहनुहोस्तिर पनि अब धेरै नहल्छौँ नहल्छौँ तर काम गर्नुहोस् जिम्मेवार भइदियो एक्ज्याक्टली काम अनुशासित काम काम हो काम गर्नुपर्छ यति चिज भयो भनेदेखि देश बन्छ बन्छ दस वर्ष आजको युवा पुस्ता जो अब देश बन्दैन भनेर फ्रस्ट्रेसनमा विदेश खोजिराखेको छ नि त्यसलाई यही सन्देश छोड यही हो देश बन्छ दस वर्षभित्र इमान्दारीपूर्वक काम गर नीति छैन नीति बनाउनको लागि घसघस्याउँ बनाउनुहोस् नीति बनाउनेहरूले पनि इमान्दारीपूर्वक यहाँ छातीमा हात राखेर सोच्नुहोस् त यसले यो ठिक हो कि यो नीति गलत छ भने निर्माण गर्नुहोस् अर्को देश बनाउनको लागि नीति निर्माण गर्नुहोस् युवा पुस्तालाई यही भनौँ कि अब देश बन्दैन भन्ने चिन्ता छोडिदिनुहोस् कम्तीमा काम गर्छु र म बन्छु भनेर सोच्नुहोस् तपाईँहरू सबै बन्नुभयो भने देश बन्छ यस एक्ज्याक्टली एउटा यो निराशावादी समाजमा आशावादी हुने खालको एउटा सन्देशका लागि अनि सबै विचार त्यो व्यस्तताका बिचमा पनि उपस्थित हुनुभएको छ धेरै धेरै धन्यवाद धन्यवाद हामी फेरि पनि तपाईँलाई थप तपाईँले गरेका प्रगति जहाँ जुन ठाउँको जिम्मेवारी छ त्यहाँका प्रगति पनि अनि यस क्षेत्रको तपाईँको मूल्याङ्कन पनि बुझ्ने गरी फेरि भेट्ने प्रतिबद्धता जाहेर गर्छु हुन्छ मैले अहिले भर्खरै एउटा फिल्म खेलेको छु रणवीर भन्ने सायद सुन्नुभएको होला है एउटा उत्कृष्ट चलचित्र भनेको छ राम्रो हेर्न आउनु होला ऐतिहासिक हो होइन एउटा नाम मात्रै मिल्न रणवीर भन्ने एउटा चाहिँ नि बस एउटा मिठो रमाइलो एउटा कथामा बनाइएको छ काल्पनिक कथामा बनाइएको छ तर सुन्दर बनेको छ आजको यो कुराकानीमा तपाईँको चलचित्र क्षेत्रका कुराहरू छुटेका छन् छुटेका छन् फेरि कहिले गरौँ त्यो विषयमा प्रवेश गर्ने भनेर थोरै खाका मैले बनाएको थिएँ त्यहाँ प्रवेश गर्न हामी पाएनौँ किनभने अहिले गरिराखेको कुरा नै कुरामै म पनि हराएँ थ्याङ्क्यु भाइ हस् समय विचारका लागि धन्यवाद हस् यहाँले चाहिँ मलाई बोल्ने मौका दिनुभयो मैले ठिक मेरो मनदेखि बोलेको हुँ मन मस्तिष्क दुइटै लगाएर बोलेको हुँ मेरो कुनै कृत्रिमता छैन यो बोलीमा म हमेसा मेरो कामप्रति प्रतिबद्ध छु तपाईँका यी अत्यन्त सारगर्भित बौद्धिक र मैले पनि केही सिक्न पाएँ तपाईँबाट हरेक कुराकानीमा केही सिकिन्छ तपाईँबाट धेरै कुरा सिक्न पाएँ पर्सन्स लाइक यु इन्टेलेक्चुअल्स लाइक युसँग कुराकानी गर्ने मौका दिनुभएकोमा तपाईँहरूलाई तपाईँलाई पनि र यो माउन्टेन टेलिभिजनका सम्पूर्ण परिवारहरूलाई धन्यवाद हस् धेरै आभारी छु दर्शकबिन तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो कार्यक्रमको समय सकिएको छ म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।